स्थापना दिवस मापालो भएका सम्पूर्ण महानुभावहरुलाई स्वागत गर्दै म कार्यक्रम सञ्चालक दुर्गा प्रसाद जोयजु व्यवस्थापन समितिको निर्वाचित सदस्य ज्ञात सदस्य अब म कार्यक्रम सञ्चालन गर्न पनि अनुमति चाहन्छु म आसन ग्रहण कार्यक्रम तर्फ अगाडि बढ्न चाहन्छु आजको यस कार्यक्रममा शिव शक्ति क्याम्पसको किशोर स्थापना दिवस कार्यक्रमको सभापति गरिदिनु हुन शिव शक्ति क्याम्पसका कार्यवाहक अध्यक्ष श्री माया तज्याज्यूलाई हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथि वडा नम्बर 11 का वडा अध्यक्ष तथा सञ्चालक समितिका सदस्य श्री प्रेम प्रसाद कर्मचारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस क्याम्पसका क्याम्पस व्यवस्थापन समितिका पूर्व अध्यक्ष समाजसेवी तथा क्याम्पसका विशिष्ट सदस्य र नवदुर्गा भवानी छात्रवृत्ति छात्रवृत्तिका संस्थापक संयोजक तथा यस क्याम्पसका संरक्षक श्री माधव प्रसाद बास्तोला मधुज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु यस क्याम्पसका पूर्व क्याम्पस प्रमुख संरक्षक सदस्य र व्यवस्थापन समितिका सदस्य श्री प्रेम बहादुर राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु विकास सिनेटर सभासद तथा यस क्याम्पसका विशिष्ट सदस्य प्राध्यापक तीर्थराज पराज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरी यस क्याम्पसका क्याम्पस प्रमुख तथा व्यवस्थापन समितिका सदस्य सचिव श्री दीपक बास्तोलाज्यूलाई वरिष्ठ प्राज्ञिक व्यक्तित्व तथा यस क्याम्पसका विशिष्ट सदस्य श्री टीकाराम कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु आजको कार्यक्रमका संयोजक श्री सरस्वती भण्डारीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु सयपत्री सहकारीका निवर्तमान अध्यक्ष तथा यस क्याम्पसका व्यवस्थापन समितिका सदस्य श्री रविन्द्र भास्कोलाज्यूलाई यस शिवशक्ति क्याम्पसका पूर्व अध्यक्ष तथा विशिष्ट सदस्य श्री योगराज भास्कोलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म आसन ग्रहण गरिदिनु हुन शिक्षक प्राध्यापक सङ्घका अध्यक्ष तथा व्यवस्थापन समितिका सदस्य श्री अजय थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व क्याम्पस प्रमुख व्यवस्थापन समितिका पूर्व सदस्य सचिव तथा संरक्षक चन्द्रकान्त रेग्मीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु घिमेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु माविका प्र तथा यस क्याम्पस व्यवस्थापन राज भास्तोलाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु स्मृति छात्रवृत्ति संरक्षक श्री ईश्वर प्रसाद कर्मचारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु तथा व्यवस्थापन समितिका सदस्य श्री वसन्तराज पाण्डेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु यस शिवशक्ति क्याम्पसका विशिष्ट सदस्य तथा व्यवस्थापन समितिका सदस्य श्री बुद्धिसागर घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु सदस्य श्री रमेश भास्कोलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु व्यवस्थापन समितिका सदस्य श्री मुक्तिनाथ अधिकारीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरी व्यवस्थापन समितिका सदस्य श्री रेवती भास्कोलाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरी यस क्याम्पसका पूर्व निमित्त क्याम्पस प्रमुख भोजराज सरलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरी यसका क्याम्पसका आजीवन सदस्य श्री युवराज बास्तोला विशाललाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु
वडा नम्बर 11 का वडा सदस्य रन्सुबा गुरुङ ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु अगाडि बढाइदिनुहोस् व्यवसायी तथा यस क्याम्पसका दाता विशिष्ट सदस्य वडा नम्बर 11 का पूर्व अध्यक्ष शिवशक्ति माविका पूर्व व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी श्री निर्मल प्रसाद कर्मचारी ज्यूलाई आसन अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यस क्याम्पसका पूर्व सञ्चालक समितिका सदस्य प्राध्यापक पदम शरण नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थित हुनुभएका शिवशक्ति क्याम्पस क्याम्पसमा अध्यापन गरिरहनु भएका शिक्षकज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरी समाजसेवी प्राविधिक व्यक्तित्व बौद्धिक व्यक्तित्व शिक्षा प्रेमी महानुभावलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरी उपस्थित मान्यजन बाबुआमा दाजुभाइ दिदीबहिनी तथा विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथा स्थानमा आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु सामूहिक राष्ट्रगानको लागि प्रमुख अतिथि लगायत सम्पूर्णलाई खाताको लागि म सहयोग दिनलाई म अनुरोध गर्न चाहन्छु अतिथिहरूलाई खाता लगाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु व्यक्तित्व पदम शरण घेटीज्यू र यस क्याम्पसका प्राध्यापक सङ्घका अध्यक्षज्यू र प्राविधिक प्राध्यापक सङ्घका अध्यक्षज्यू र मैले सम्बोधन गर्न छुट भएको रहेछ भने ती छुट भएका यो हाम्रो निमन्त्रणामा आमन्त्रित भएका प्रमुख अतिथि र सम्पूर्ण मानवहरूमा शिवशक्ति क्याम्पसको तर्फबाट स्वागतम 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 भनी स्वागतम अभिवादन टक्राउँदछु र यो स्वागत अभिवादन टक्राउँदै अब 78/79 संक्षिप्त वार्षिक प्रतिवेदन वाचन गर्नको लागि अनुमति चाहन्छु क्याम्पस सञ्चालक समितिका कार्यवाहक अध्यक्ष यस कार्यक्रमका सभापति श्री मायादेवी तच्याज्यू प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नगरका वडा अध्यक्ष श्री प्रेम प्रसाद कर्माचार्यज्यू विशेष अतिथि पूर्व सञ्चालक समितिका अध्यक्ष समाजसेवी श्री माधव प्रसाद पात्रज्यू र विशेष अतिथि पूर्व सञ्चालक समितिका अध्यक्ष ए शिक्षाविद समाजसेवी योगराज पात्रज्यू त्रिवी सभासद पूर्व क्याम्पस सञ्चालक समितिका सदस्यका श्री तीर्थराज हरियालज्यू तथा वडा सदस्यज्यूहरू सञ्चालक समितिका पदाधिकारीज्यूहरू प्राध्यापक सङ्घका सभापतिज्यूहरू प्रजातान्त्रिक प्राध्यापक सङ्घका सभापतिज्यूहरू पूर्व क्याम्पस प्रमुखहरू र नगर नेता नगर समितिका सचिवज्यू र यस वडा नम्बर 11 का इकाइ सभापति
नेपाली कांग्रेसका वडा एकाइका सभापति छु लगाय सम्पूर्ण साहित्य प्रमुख सम्पूर्ण प्रजापति र यस शिवशक्ति माविका प्रहरी लगाय सम्पूर्णलाई म हार्दिक अभिवादन प्रदान गर्छु सार्वजनिक शिक्षा महाविद्यालय हालको शिवशक्ति क्याम्पसले 30औं वार्षिक उत्सव मनाउने अवसर प्राप्त गरेको यस सुखद अवसरमा क्याम्पसलाई स्थापना कालदेखि हालसम्म विभिन्न रूपमा सहयोग पुर्याउने सम्पूर्ण मानवताप्रति हार्दिक आभार व्यक्त गर्छु समुदायबाट सञ्चालित यस क्याम्पसको 30औं वार्षिक उत्सव कार्यक्रममा आफ्नो अत्यन्त व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पालु हुने अतिथिहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु यस क्याम्पसका प्रमुख सहायक प्राचार्य डाक्टर अशोक कुमार झा लगायत स्वर्गीय हुनुभएका सम्पूर्ण सभासद सदस्यहरूप्रति आत्मपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु यस कार्यक्रममा उपस्थित सम्पूर्ण मानवहरूलाई क्याम्पस कोरियाको तर्फबाट स्वागत अभिवादन गर्दै क्याम्पसको वार्षिक प्रतिवेदन संक्षिप्त रूपमा पेश गर्ने अनुमति चाहन्छु अन्नपूर्ण हिम श्रृङ्खला तथा माछापुछे हिमालको काठमाडौँ सार्वजनिक शिक्षा महाविद्यालय हालको यस शिवशक्ति क्याम्पसको विद्यारोपण गरी समाज सेवी शिक्षाविद तथा बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर स्वर्गीय राधेश्याम कार्त डाक्टर स्वर्गीय अशोक कुमार झा यसै क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्रेमबहादुर राई प्राध्यापक डाक्टर नागेन्द्रनाथ श्रीवास्तव गोविन्द प्रसाद जोशी नारायण बस्नेत प्राध्यापक तीर्थ राजकार्य लगायतका व्यक्तित्वहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु यस क्याम्पसले त्रिवीको सम्बन्धन मिति 2050-58 प्राप्त गरी मिति 2050-57 गतेदेखि पोखरा तिन नदीपुर स्थित श्री पत्रकार आवासीय माविको प्राङ्गणभित्र हाडामा पछि बिहानी सत्रमा अध्ययन अध्यापन सुरु भएको अवगत गराउँदछु सार्वजनिक शिक्षा महाविद्यालय शिवशक्ति मावि बीच 2053-12 सम्झौता भई पोखरा 11 फुलबारीमा भित्राई हालसम्म सञ्चालन भइरहेको छ यस क्याम्पसको स्थायित्वको लागि श्री शिवशक्ति माविको 3688 उत्तरपट्टि क्षेत्र 3 रोपन जग्गामा विद्यालयको सहमतिमा मिति 2055-12 आफ्नै लागतमा भवन निर्माण गरी हाल बिहानी सत्रमा स्नातक तहमा शिक्षा छात्र र व्यवस्थापन सङ्घायको शिक्षण क्रियाकलाप सञ्चालन भइरहेको बेहोरा हजुरहरूलाई अवगत गराउँदछु शैक्षिक पक्ष यस क्याम्पसमा सुरुमा बिहानी विद्यार्थीहरू बिहान बिएडमा 176 र विभिन्न विषयका 15 प्राध्यापकहरू तथा 8 कर्मचारीबाट सञ्चालित भएकोमा बिचमा विद्यार्थी सङ्ख्या ज्यादै न्यून भएको भए तापनि यस क्याम्पसमा कार्यरत शिक्षकहरूको धैर्यता कर्तव्य निष्ठता लगनशीलता र क्याम्पस सञ्चालन समितिका पदाधिकारीहरूको उत्प्रेरणाले गर्दा आग 73-74 आग 78-79 आउँदा विद्यार्थीहरूको सङ्ख्या गम्भीर रूपमा वृद्धि भएको हुँदा यस क्याम्पसमा कार्यरत शिक्षकहरू प्रशासन र क्याम्पस सञ्चालन समितिको संयुक्त प्रयास भई भाइचाराको रूपमा सञ्चालन भएकोमा यस क्याम्पसको शैक्षिक पक्षमा सुधार हुँदै जानेछ यस क्याम्पसको शैक्षिक क्षेत्रलाई द्रुत गतिमा लैजानको लागि समय सापेक्ष शिक्षा जस्तै बिबिए बिबिएस बिबिए बिएसी आइटी र बिएलएलबी जस्ता प्राविधिक विषयहरूको अध्ययन अध्यापन गराउनु पर्ने देखिँदा सोतर्फ सबै सरकार पक्षको विशेष ध्यान जानेछ भन्ने कुरामा विश्वास लिएको छु यस क्याम्पसमा विषम 2073 2078 बिएड र बिबिएस प्रथम वर्षमा भर्ना भएको विद्यार्थीहरूको विवरण यस प्रकार रहेको छ अब 72-73 28 अब 73-74 32 74-75 23 75-76 38 2076-77 77-78 54 विद्यार्थी भर्ना भएको अवगत गराउँदछु आगामी अब 78-79 सञ्चालक समिति क्याम्पस प्रशासन शिक्षक साथीहरूको संयुक्त प्रयासमा विद्यार्थी सङ्ख्यामा वृद्धि गरी शैक्षिक गुणस्तर विकास गर्न सकिने प्रबल सम्भावना देखेको छु र जनप्रिय क्याम्पस कालिका बहुमुखी क्याम्पस र यो गुप्तेश्वर क्याम्पसमा
Sumber sakit cekanya banyak bicara. Itulah yang kita tiap bicara itu cara boleh uco, kosong uco. Tuh bisa mah, amlo. Sancalak sami di tiap pas pasasan, rasicha boleh monogoro. Ada mi pasang atas lagi. Agar pun kita wajan mau uco bantuni, apa cara kita? Hati baca. Bicara yang tiap pas bis, miti itu jadi penuh. Baru bisa sampai ke bayi bocil. Bicara itu sama cuma. Apne loga ini tiap pas kopar kunci bawang, jemar bayi. Adanya jawaban, soi bawaan ma, ayah itu cuma. Bicara ini kampus itu khayat itu lagi, kampus itu bawaan yang umur itu jaga sih, kampus ke nama jaga ini pengaruh kerja, belok ke gerai kita lagi, si hari sana itu belok ke gerai kita, suatu hari ada mi persama, dua sahabat ma, berani itu. Kaski jilat sari, mencuri rana gadis sahabat yang sakit itu, dinam, yang sih cacat itu cacat, dua orang ini, cahana, dua persen tinggal, rakinam, yang sih persen itu cacat, yang orang ini orang mana, dua persen tinggal. Jagaan binti gajah, unan, pasi ek pandroga tiga dinam, kampus le apna makini jagaan ini pernah kerja udah degarai, sakit gua kata. Artik pacar, yes kampus ko permuk artik surup ni, bidya si surga, bisu bidya le bakat prato ni, nimi tondan, rotan da data buku, soi gerai kerja. Yes kampus na, nimna ais surut bagi bidya ko, adikam sabra, warna hingga. Tukie ko surga ma, surga ni pernah kerja si dalam hingga. Kampus ko ayam. न्यूनतम रहे कुछ कैंपस ने आगामी दिन में संघर्ष संस्थान स्थानीय निकाय होगा तो सभी लोगों को साथ ही सीमित लोगों को संख्या में वृद्धि करते गए में देखिए को प्रधान आर्थिक व्यवस्था सुधार के वर्ष के लिए संभावना देखिए बाड़ी इतना क्यों एक दिगो आर्थिक स्रोत को खोज करी नियमित खर्च व्यवस्थापन करी शिक्षक तथा कर्मचारी दिनों का रकम भुगतान करने करी दुई अच्छे पोस्ट को स्थापना करी कर्मी रूप में वृद्धि करते लाइन तीन समय सापेक्ष शिक्षा दिन को लगी प्रयास करी विद्यार्थी संख्या वृद्धि कर चार प्राविधिक शिक्षा तक दौड़ी अंत्य में इस कैंपस को तीस वार्षिक समय कारण ने संपूर्ण मानवाधर को सलाह सुझाव लाई गंभीरता साथ ग्रहण कर दी इस कैंपस लाई अतुलनीय योगदान करी पंडित विश्वनाथ माथुरा प्राप्त पंडित शिक्षाविद डॉक्टर कुबराज माथुरा रमेश माथुरा जी जिला पनी पुनः यह कार्यक्रमा वहाँ लाई समझन दे वहाँ को योगदान अतुलनीय छो वहाँ को सम्मान निरंतर हमले गर्म छो बंदे ये मेरो दूसरा शब्द यही दुनिया में तो भक्त जय शिवसंकल्प सनीना नवाक बाटा गीत को बोलता दिन देने भेदना होती ना Thank you.
विद्युलाई मानसमा दीप प्रज्वलन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्मानित व्यक्तित्व हुनुहुन्छ प्राध्यापक त्रिभुविका सेनेटर सभासद तथा क्याम्पसका विशिष्ट सदस्य प्राध्यापक श्री तीर्थराज अदालज्यूलाई आज हामी सम्मान गर्न गइरहेका चाहन्छौँ सम्मान पत्र यस प्रकार रहेको छ म पहिला वाचन गर्न चाहन्छु त्यसको लागि प्रमुख अतिथिज्यू अध्यक्षज्यू लगायतलाई म अनुरोध गर्न चाहन्छु सम्मान पत्र रहेको छ शिवशक्ति क्याम्पसको 30 वार्षिक उत्सव मिति 2079 भाद्र 27 गतेका दिन पोखरा महानगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष श्री प्रेम प्रसाद कर्मचारीज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा प्राध्यापकको रूपमा बिना पारिश्रमिक प्राध्यापन गरी सहयोग गर्नुहुने गर्नुहुनु भएकोमा तपाईँ प्राध्यापक श्री तीर्थराज अरालज्यूलाई उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ साथै यहाँको भावी जीवनको उत्तरोत्तर प्रगति सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ क्याम्पस प्रमुख दीपक बास्तोला प्रमुख अतिथि प्रेम प्रसाद कर्मचार्य कार्यवाहक अध्यक्ष माया देवी तज्या 2079 भाद्र 27 गते सोमबार अध्यक्षज्यू लगायत विशिष्ट अतिथि र अतिथिज्यूहरू बराई मगर तयारी अवस्थामा रहिदिनु होला बीबीएस प्रथम वर्ष दीपक नेपाली बीएड प्रथम वर्ष प्रवीण नेपाली बीएड प्रथम वर्ष त्यसै गरी पण्डित भुवनेश्वर वास्तोला स्मृति छात्रवृत्ति दुईजनालाई रहेको छ त्यसमा प्राप्त गर्नुभएको छ विद्या सुवेदी बीबीएस प्रथम वर्ष रमा गौतम बीएड प्रथम वर्ष त्यसको लागि श्याम प्रसाद कर्मचारी स्मृति छात्रवृत्तिका संरक्षक श्री निर्मल प्रसाद कर्मचारीज्यूलाई यो छात्रवृत्ति हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु श्री मधुर प्रसाद वास्तुलाज्यूलाई आफ्नो शुभकामना मध्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु स्थापना भएको यो क्याम्पसमा सबैभन्दा धेरै विद्यार्थीहरू अध्ययन गर्थे र अध्ययनमा सेवा पुर्याउने प्राध्यापक तथा कर्मचारीहरूलाई पनि आकर्षक तलबको व्यवस्थापन यो क्याम्पसले गरेको थियो समयको पाबन्दीसँगै समयको उतार चढावसँगै यसले आफ्नो स्थायी स्थान खोज्दै
Riko Mas Tama ini yuk cekreka semasa yuru rayu iskulli yuk seti pari rayu yuk kampus lai atentar hideka saat suara kutai yuk vidyane ma istanantram garipat yuk hamilai tu bilama yuk kampus li gandaki aliku gandaki pardeski sobe cekrama na vidyati yuk lai सेवा दिएको थियो र शिक्षा क्षेत्रमा एउटा दियो यसले पारेको थियो पछिल्ला दिनहरुमा सरकारले सबै कलेजहरुलाई शिक्षाको सम्बन्धन दिने अनि आवश्यक भौतिक पूर्वाधारको अतिरिक्त नै सबैलाई सुविधा दिएका कारणले अनि विद्यालयमा विद्यार्थी संख्या घट्यो अब मैले के सोच्छु भने यो शिक्षामा पाएक र अपाएक भन्दा पनि हामीले सही गुणस्तर शिक्षा दिन सक्यौं भने हामीले देखेका छौं कतिबेर राम्रा चाहिँ विद्यालयहरू धेरै भूगोलबाट धेरै टाढा छन् कहिले परेका पनि छन् तर उनीहरूको शैक्षिक गुणस्तर असाध्यै राम्रो र त्यही विद्यार्थीहरू झुमिएको त्यही अभिभावकहरू आकर्षित भएको हामीले देखेका छौं अब यसलाई त्यतातिर लैजानका लागि मलाई लाग्छ कि पछिल्ला दिनहरूमा यसको आकर्षण बढाउनका लागि यसको अब लिडरसिपमा पनि यसको भाग पर्ने हुन्छ किनभने आकर्षक नेतृत्व गर्न सक्ने मान्छेलाई नेतृत्व दिन सक्यौँ भने त्यस्तै शिक्षकहरूको व्यवस्थापन गर्न सक्यौँ भने सक्यौँ भने विद्यार्थीहरूको सङ्ख्या बढ्यो भने हामी धेरै उही अवस्थामा आइपुग्ने हामीलाई विश्वास छ यसको साधारण सभा पनि मैले सुनेको छु असोज 1 गते हुँदै हुन गइरहेको छ हामी जो यसका सिनेटरहरू छौँ हामीले सही नेतृत्व गर्न सक्ने फुर्सद भएको त्यस्तो व्यक्तिको हामी कार्य समिति बनाऊ र यसलाई पुरानै अवस्थामा हामी लैजानका लागि हामी सबै एक हुन जरुरी छ अन्तमा किनभने मैले लामो समयसम्म यहाँ बसेर यसको भौतिक निर्माणका लागि मैले काम गरेको हुनाले मलाई के अनुभूति छ भने पैसा मात्रै पनि ठुलो कुरा रहेनछ अनि विद्यार्थी मात्रै ठुलो कुरा पनि रहेनछ धेरै शिक्षकहरूको पनि मात्रै त्यो कुरा भएको छ हामी सबै मिल्यौँ भने र यसलाई राम्रो गुणस्तरीय शिक्षा दिन सक्यौँ भने यसको किनभने पुरानो क्याम्पस भएको हुनाले यसको क्रियापद धेरै पहिले भइसकेको छ यद्यपि हामीले त्यसलाई समयअनुसारको व्यवस्था गर्न सक्यौँ भने हामी धेरै राम्रो अवस्थामा पुग्नेछौँ र आउने साधारण सभाबाट हामीले अपेक्षा गरेको बनाउनका लागि त्यो समयसम्म हामीले सबै यसका सिनेटरहरू यहाँका समाजसेवीहरू खास गरी अब जनप्रतिनिधिहरूले पनि के सोच्नु पर्यो भने हाम्रो एउटा यो गहना हो हाम्रो वडाको एउटा यो गहना हो शैक्षिक गहना हो यसका लागि विशेष बजेटको व्यवस्थापन गर्न जरुरी छ किनभने है हाम्रो क्याम्पस प्रमुखले भन्नुभयो कि धेरै आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरू आउने भएको हुनाले शुल्कमा हामीले कडाइका साथ गर्न सकेका छैनौँ महँगो शुल्क पनि हामीले लिएका छैनौँ त्यसो भए पनि अलिकति फाइनेन्सियल सपोर्ट बुढाबाट स्थानीय निकायहरूबाट हुन जरुरी छ र सिनेटरहरूले पनि सिनेटरको सङ्ख्या बढाउने र सिनेटरहरूले पनि यस्तो गरिबामय शैक्षिक संस्थामा हाम्रो कन्ट्रिब्युसन थप अरू हुन जरुरी छ यिनै भन्दै राख्दै यसको कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु धन्यवाद सयपत्री सहकारी संस्थाका निवर्तमान अध्यक्ष तथा यस सञ्चालक समितिका व्यवस्थापन समितिका सदस्य रविन्द्र वास्तुलाजीलाई आफ्नो शुभकामना मध्यमा राखिदिनु अनुरोध विकसित गरियो भने अवश्य पनि यसले अर्कै रूप लिनेछ म यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु क्याम्पस प्रमुख दिपकजी प्रतिवेदन प्रस्तुत गर्नुभयो धेरै आशावादी हुनुहुन्छ उहाँले क्याम्पस अब केही हुन्छ कि भन्ने उहाँले सोच बुझिराख्नु भएको छ विगतमा भएका कमी कमजोरीलाई न्यूनीकरण गर्दै अब क्याम्पसको विकासको लागि कटिबद्ध भएर लाग्ने उहाँले प्रतिबद्ध व्यक्त गर्नुभएको छ 1 गते सभा क्याम्पस सभा हुँदैछ क्याम्पस सभाले नयाँ नेतृत्व चयन गर्नेछ नयाँ नेतृत्व चयनसँगै अझै क्याम्पसलाई जुरुक्क उठाउन सक्ने नेतृत्वको विकास होस् त्यो नेतृत्व आओस् म शुभकामना पनि व्यक्त गर्न चाहन्छु कठिनाई एक क्याम्पसको मात्रै होइन अन्य क्याम्पसहरूले पनि कठिनाई भोगिरहेका छन् मात्र के हो भने अब हामी पुराना शैक्षिक कार्यक्रमभन्दा नयाँ शैक्षिक कार्यक्रम ल्याएर क्याम्पसलाई अगाडि बढाउन सक्यौँ भने मात्रै हामी
अगाडि बढ्न सक्छौ पुराना शैक्षिक कार्यक्रमले अब क्याम्पस जान सकिदैन यस तर्फ पनि अब आउने व्यवस्थापन समिति क्याम्पस प्रमोटको ध्यान आकर्षण गर्न चाहन्छु म धेरै बोल्न चाहन्न आज सम्मानित हुने पुरस्कृत हुने विद्यार्थी भाइबहिनीहरूलाई उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पुनः क्याम्पसको त्रिशु वार्षिक उत्सव सफलतापूर्वक सम्पन्न होस् यसको उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्दै म बिदा हुन्छु हस् धन्यवाद नृत्य कार्यक्रम सिङ्गल नृत्य जेनिसा हुन्छ गीतको बोल छ रिमिक्स Yes, guys.
शिक्षा भविष्यका बालबालिकाले आज शिक्षा प्राप्त गर्न नपाउनु भनेको हाम्रो भोलि देशको देशको समग्र विकासमा क्षति पुग्नु हो नीति फेरौ नियम फेरौ व्यवहार अझै फेरेनौ नि वेदनाका बालबालिका अझै पनि हेरेनौ नि सूर्य चन्द्र तारा झैं चमकाउनु पर्छ बालबालिकालाई राम्रो शिक्षा प्रदान गरी राम्रो बनाउन है गाउँ नगरपालिकालाई गुणस्तरीय शिक्षाको अभावले कारण आज हाम्रो देशका युवा पिढीहरू जुन देश निर्माणका धरोहर भन्ने विदेश प्लान भइरहेका छन् विदेशको काँचोखामामा उनीहरूले विरोध काम गरिरहनु भएको छ भने शिक्षित व्यक्तिहरू पनि राम्रो रोजगारको अभावले वैदेशिक रोजगारतर्फ उन्मुख हुनु परेको छ समसामयिक रूपमा घटिरहेका घटनाहरू जब विद्यार्थीहरूले 12 पास गर्दछ तब ऊ अमेरिका अस्ट्रेलिया जापान जस्ता देशहरूमा उन्मुख भइरहेको छ देशमा स्वरोजगारको अभावकै कारणले हो त्यसैले जननी जन्मभूमि स्वर्गदापी गरिएछ भने चाहिँ हामीले हाम्रो देशमा के गर्नुपर्छ हामीले हाम्रो देशमा विकास नगरे अरू कसले गर्छ त साथीहरू कलकारे खाना उद्योग धंधा संभावना बोकेको यही ठाउँमा रोजगार छ है हामीले देखेको स्थानीय सरकारले गाउँमै बस्छौ युवालाई सक्नु पर्छ रोजगारीको ठाउँ दिनलाई आज हाम्रो देशमा यो वैज्ञानिक युगमा आएर पनि समाजमा अन्धविश्वास छुवाछुत कुप्रथा कुसंस्कृति बलात्कार जस्ता हिंसा घटिरहेका छन् यो सबै शिक्षा र जनचेतनाको अभावकै कारण हो त्यसैले शिक्षा र जनचेतनाको अभिवृद्धि गर्ने हाम्रो समाजमा सुसभ्य समाजको रेखा कोर्नुपर्छ भन्ने रेखा कोर्नुपर्दछ उपयोगी शिप शिक्षा आत्मनिर्भर बन्नलाई सचेत शिक्षित अझै सचेत बनाऊ हिंसा छोड्नलाई माइन्ड मेकअप लगाऊ साथी फेस मेकअप छोडेर माइन्ड मेकअप लगाऊ साथी फेस मेकअप छोडेर सकारात्मक सोच बनाऊ है गुणस्तरीय शिक्षा पढेर सकारात्मक सोच बनाऊ है गुणस्तरीय शिक्षा पढेर पढ्न जान्छौ घरको काम धन्दा हामी चट्टै छोडी के काम लाग्यो नागरिक हामीले अस्सु हाउँदै यहाँ फिल बढी के काम लाग्यो नागरिक हामीले अस्सु हाउँदै यहाँ फिल बढी अन्त्यमा म के भन्न चाहन्छु भन्दा हाम्रो यस शक्ति क्याम्पसले उत्तर प्रगति गर्दै सगरमाथाको शिखर चुमोस् र यहाँ पढ्न आएका जति पनि हामी साथीहरू छौँ तिनीहरूले सधैँ असल इमान्दारी अनुशासित बनी हरेक पाइलाले सफलता प्राप्त गरोस् भन्ने कामना गर्दछु र राम्रो गर्दै अब आउने हाम्रा भावी विद्यार्थीहरू भावी पुस्ताहरूलाई पनि सकारात्मक सोचको बाटोमा लैजानुपर्छ अब हामी सबैजना मिली राम्रो सम्बन्ध गाँसौँ न अब हामी सबैजना मिली राम्रो सम्बन्ध गाँसौँ न अनि मात्र सबैजना मुस्सु मुस्सु गरी हाँसौँ न अनि मात्र सबैजना मुस्सु मुस्सु गरी हाँसौँ न भन्दै मेरा दुई चार शब्द यही टुक्राउन चाहन्छु धन्यवाद शिक्षक प्राध्यापक संघका अध्यक्ष तथा व्यवस्थापक समितिका सदस्य श्री अजय थापाज्यूलाई म आदर गर्दछु। हामीले पछिल्लो समयमा विद्यार्थीको संख्यामा पनि क्रमिक रूपमा सुधार गरेका छौँ यसले हामीलाई आशा पनि जगाएको छ अघि क्याम्पस चिफले पनि आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो आशावादी प्रतिवेदन देखाउनु भएको छ हो हामी सबै लाग्नेछौँ यसमा तपाईँहरूले पनि हस्यमा हस्य गरिदिनुहोस् र हामी क्याम्पसलाई पुनः पहिलाको ठाउँमा ल्याइ र पोखरामा पहिलाको शिक्षा महाविद्यालय अहिलेको शिक्षक क्याम्पस उस्तै हो भन्न प्रयासमा हामी लाग्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने यो तपाईँहरूको ब्याचलरको पढाइ एकदम महत्त्वपूर्ण पढाइ हो पहिला पनि मैले भनिरहेको थिएँ प्लस टू मात्र गरेर पुग्दैन ब्याचलरको पढाइ राम्रो भयो भने आफ्नो ब्याचलर तपाईँको भविष्यको ढोका खुल्छ सिरियस भएर पढिदिनुहोस् हामी प्रयास गर्छौँ राम्रो रिजल्ट ल्याउनुहोस् तपाईँको भविष्य उज्जवल छ देशमा विदेशमा जहाँ पनि
यो पढाई आवश्यक छ र हामी ले के गर्नुपर्छ हामी गर्छौं र शिक्षक सबै जना एकदम पोजिटिभ हुनुहुन्छ हामीले क्याम्पसको सब कुरा बुझेर हामी सहयोग गरेका छौं यसमा तपाईहरुले सकारात्मक रूपमा लिदिनुस् त्यो भन्न चाहन्छु साथै आज यस कार्यक्रममा सम्मान दिनुहुने गुरु तीर्थराज राजाज्यूलाई मेरो तर्फबाट पनि र हाम्रो प्राविधिक तर्फबाट बधाई दिन चाहन्छु साथै आज छात्रवृत्ति पाउनु हुने सम्पूर्ण भाइबहिनीहरुलाई पनि बधाई दिन चाहन्छु र अन्य भाइबहिनीहरुले पनि प्रयास गरेर अर्को वर्ष अरु छात्रवृत्ति पनि लिन म अनुरोध गर्छु र अब फेरि नयाँ बीबीएस र बीएड को कार्यक्रम सुरु नलाइरहेको छ सबैले सहयोग गरेर अहिले पनि विद्यार्थी संख्या बढाउन सबैलाई सहयोग गर्न अनुरोध गर्छु र विद्यार्थी भाइबहिनीहरुले पनि आफ्ना साथीहरु भाइबहिनीहरुलाई पनि यो क्याम्पसमा आउन र क्याम्पसको बारे पोजिटिभ धारणा फैलाउन म अनुरोध गर्छु र क्याम्पसले पनि क्याम्पसले अनुरोध गरे धेरै भन्दा धेरै विद्यार्थी कार्यक्रम ल्याइदिनुस् र क्याम्पसलाई अझ अगाडि बढाउन सहयोग गर्नुस् र अर्को कुरा अब चारण अधिवेशन हुनेछ सायद नयाँ नेतृत्व आउला त्यसले यो कुरालाई पनि मनन गर्नेछ यति भन्दै आउँदै गरेको महान चाड दसैँ तिहार छको तपाईँलाई शुभकामना दिँदै मेरो मन्त्र भेट गर्छु धन्यवाद शिवशक्ति माविका प्रहत तथा यस क्याम्पसका सञ्चालक समिति सदस्य श्री शम्भुराज वास्तवज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्दै उहाँलाई म अनुरोध गर्न चाहन्छु र स्थानान्तरणसँगै 2054 सालदेखि यो स्थानान्तरणसँगै हाम्रो एउटा पाइपहरू पनि हुँदो रहेछ फिडर एरियाको कमी अलिकति बजारदेखि अलिक टाढा र धेरै संस्थाहरूमा एजुकेसनको विषयहरू अध्यापन गर्ने भएको हुनाले यसमा विद्यार्थी संख्या कम भएको हुँदै गएको छ र अहिले शिवशक्ति विद्यालय र शिवशक्ति क्याम्पस एउटै नाम शिवशक्तिबाट हामी सञ्चालन गर्न गइरहेका छौँ गरिरहेका छौँ र दुईवटा संकायहरू शिक्षा र म्यानेजमेन्टका विषयहरू यहाँ सञ्चालन भएको कुरा पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ र मैले देखिरहेको छु कोभिडको कारणले नेपालभरि नै विद्यार्थीहरू सहज रूपमा उत्तीर्ण हुने बाह्र उत्तीर्ण हुने अवस्था आयो र हाम्रो जस्ता सामुदायिक क्याम्पसहरूमा विद्यार्थीको चाप अप्रत्याशित रूपमा बढेको थियो र यसै अनुरूप 2071 सालदेखि हाम्रो क्याम्पस प्रमुखले दिएको विवरण अनुसार वर्षै पछि हाम्रा विद्यार्थीहरू यस क्याम्पसमा वृद्धि भइरहेको छ र वृद्धि हुने क्रम छ र मैले हाम्रा क्याम्पस प्रमुखलाई जहिले पनि भन्ने गरेको छु कि विद्यार्थी सन्तुष्ट शिक्षक सन्तुष्ट भए मात्र क्याम्पसले विकास गर्न सक्छ अघि बढ्न सक्छ जसको लागि नियमित पठन पाठन प्रमुख कुरा हुन्छ विषयगत दक्ष शिक्षकको विशेष महत्त्व हुन्छ र आज सम्मानित हुनुभएको छ तीर्थ सर म विश्ववालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो कन्सेप्ट यो मैले विगतमा पनि भन्ने गरेको थिएँ कि यो शिवशक्ति मावि रहेको जुन एरिया छ क्याम्पस रहेको एरिया छ फुलबारी भौतिक पण्डितहरूको जन्मथलो विकास भएको थलो र शिक्षाको विकास सुरुमा भएको ठाउँ पनि हो यस्तो ठाउँमा फेरि बाहिरबाट स्थानान्तरण भएर आउने धेरै विद्युत वर्गहरू बसोबास गर्ने थलो पनि हो हामीले एक एकजना सरहरूलाई यहाँका क्याम्पसमा पढाउने अनि क्याम्पसमा पढाउने सरहरूलाई कम्तीमा पनि एउटा विषय फ्रीमा पढाउने अफर गरौँ आफ्नो गौरवको ठाउँ हो अफर गरौँ उहाँहरूले योगदान दिनुहुन्छ र अलिकति भए पनि व्यवहार कम हुन्छ जब सक्षम हुन्छ जब क्याम्पसमा विद्यार्थी सङ्ख्या बढ्छ क्याम्पस अझ राम्रो हुँदै जान्छ त्यसपछि हामीले फेरि त्यो अवस्था रहन सक्दैन भनेर मैले धेरै वर्ष अगाडिदेखि राख्दै आएको कुरा हो आज तीर्थ सरले त्यो गर्नुभएको छ जुन सोच चाहिँ मैले विगतमा पनि यहाँ प्रस्तावको रूपमा राखेको थिएँ र विशेष बधाई ज्ञापन गर्न चाहन्छु र कक्षा 12 नै क्याम्पसको फिडर स्टुडेन्टहरूको कक्षा 11-12 जम्मा 2 वर्ष हुन्छ एसएलसी पास हुने बित्तिकै विद्यार्थीमा के हुँदोरहेछ ओहो अब म त धेरै राम्रो होइन पढाइमा अब राम्रो भयो अब एसएलसी पास गरेँ अब के नै हुन्छ भन्ने कुरा चाहिँ विद्यार्थीमा आउँछ र अधिकांश विद्यार्थीहरू पास भएका भर्ना हुने अवस्था छ कक्षा 11 भर्ना भएको मेरो पुरानो अनुभव हेरियो भने पनि 20% देखि 30% विद्यार्थी 12 पुग्दैन कि उहाँ विद्यार्थी छोड्नुहुन्छ हामी जस्ता क्याम्पसहरू विद्यालयमा जहाँ न्यून वर्गका न्यून आय भएका वर्गका विद्यार्थीहरू पढ्नुहुन्छ उहाँहरू आफ्नो दिउँसोमा जब गर्ने बिहानमा पढ्ने गर्नुहुन्छ यहीँ पनि अधिकांश विद्यार्थी यस्तो हुनुहुन्छ
त्यसैले त्यस्तो विद्यार्थीहरुको लागि 4-4 वर्ष भनेको धेरै काहले लाग्दो समय हुँदो रहेछ यस मानेमा पनि डिप्लोमामा फर्स्ट इयरमा भर्ना भएको विद्यार्थी 4-4 वर्षसम्म पुग्नलाई टिकाउनको लागि हामीलाई असाध्यै गाह्रो हुँदो रहेछ त्यो दुर्भाग्य कुरा हो त्यो त यथार्थ हो त्यसैले त्यो टिकाउनको लागि हामीले धेरै स्किमहरु ल्याउन पर्ने हुन्छ जति छात्रवृत्तिका स्किमहरु विद्यार्थीलाई कुनै साथीहरुलाई कुनै संस्थालाई भनेर केही फ्री गराइदिने सबैलाई त हुँदैन केही जिनेर विद्यार्थीहरु आज मैले देखेको छु विद्यार्थी मैले त्यो विज्ञापन गरेको छैन तर कास्की जिल्लामा सामुदायिक विद्यालयमा सबभन्दा उत्कृष्ट मानिजा शिवशक्ति माविको माबाट आएको छ यहाँहरुलाई म भन्न चाहन्छु हामीको विद्यार्थीहरु अहिले 25 जना विद्यार्थी दिनु भएकोमा 26 जना एक विषय लाएर अहिले ग्रेड अप दिँदै हुनुहुन्छ भने 28 जना राम्रो जीपीए ल्याएर उत्तीर्ण हुनुभएको छ जसमा 3.45 सम्म जीपीए ल्याउनु भएको छ त्यसैले हामीका त्यस्तो कमजोरी छँदै छैन विषयगत दक्ष शिक्षकहरू हुनुहुन्छ र त्यस्ता राम्रा विद्यार्थीहरूलाई हामीले प्रोत्साहन गरेका छौँ तिमी पढ्ने यही हो तर मलाई अलिकति कहिले कहिले त डर लाग्छ जिनै विद्यार्थीहरूलाई हामी सिफारिस गरिन्छ जिनै विद्यार्थीहरू तिमी जान्छ भनिन्छ हामी हाम्रै बच्चातिर हेर्नुपर्छ हाम्रो बच्चाको छाया हेर्नुपर्छ विद्यार्थीमा हामीले हाम्रो विद्यार्थी बच्चाको के सोच गर्छौँ कस्तो भइदिएको सोच्छौँ त्यो चाहिँ उहाँहरूको बाबु आमा पनि त्यही हुन्छ तर यदि हामीले यहाँ राम्रो व्यवस्थापन गरेनौँ भने हामीले सिफारिस गरेको हामीले पढ भनेर प्रेस गर्दा गर्दा विद्यार्थीमा कति विचलित विचलन आयो भने त्यो हामीलाई दुःख लाग्छ त्यसैले हामीले शिक्षकलाई कहिले पनि क्लास खाली हुँदैन यो शिक्षक अनुशासित हुनै पर्छ यसलाई मैले डिसिप्लिनमा राख्छु विद्यार्थी आएन खोजिदिने गर्नै पर्छ किनभने र विद्यार्थीको बारेमा बुझ्नुपर्छ अब धेरै विद्यार्थी हुनुहुन्न हामी गाउँले कति 60-70 जना विद्यार्थी होला धेरै भए खोज्नुपर्छ अघि भर्खरै मैले यहाँ कुरा गरेँ विद्या सुवेदीको बारेमा छात्रवृत्ति उनलाई यहाँबाट पनि छात्रवृत्ति दिएर यहाँ पढाइएको त्यस्तै छात्रवृत्ति अहिले 12 पाएको होला हामी चाहिँ 13 भनौँ न डिप्लोमामा पनि पाएकी छन् उनले र मैले तत्कालै भनिहालेँ विद्या सुवेदीसँग मेरो बेला बेलामा कुरा हुन्छ सर उनी चाहिँ आफ्नै आर्थिक अवस्था कमजोर छ मकै खोला घर आफ्नै आय आम्दानी गरेर दिउँसोमा काम गरेर बिहान पढ्ने छन् उनलाई फ्रीमा पढाउनु पाए राम्रो हुन्थ्यो भनेर मैले यसो के कुरा गरेको मात्रै थिएँ हाम्रो रमेशजीले म उनी पढ्छु भने पहिलो दोस्रो तेस्रो चौथो यो क्याम्पसमा लागि सम्पूर्ण शुल्क म बेहोर्छु भनेको हुनाले उहाँलाई म विशेष धन्यवाद विगतमा दिदीले पढाउनु भएको छ हामी यहाँ निर्मल दाई सिंहै हुनुहुन्छ यहाँ आजको सभाध्यक्ष दाईले एकजना त भनिसक्नु भएको छ तर 2-4 जना भनेको मैले यहाँ कोही कमी हुनु दिपकजी क्याम्पस गर्नु आफै हुनुहुन्छ क्याम्पस गर्नु मैले 2-4 जना पढाइन सक्नुहुन्छ त्यस्तो क्षमता भएको यहाँ वरपर हुन्छ तर हामीलाई चाहिन्छ विद्यार्थी लगनशील मेहनती र हामीलाई नाक खडो राख्ने अब हामीले लगानी गर्छौँ हामीले चाहिँ स्कर्स दिन्छौँ अब विद्यार्थी फेल भइदियो भने त हामीलाई त राम्रो लाग्दैन त्यसपछि अर्को वर्ष कटअप गर्नुपर्ने हुन्छ स्कर्स त्यसैले त्यो हामी चाहन्छौँ यस मानेमा पनि विद्यार्थी जो हुनुहुन्छ तपाईँहरूले आफ्नो साथीलाई पनि सन्देश लानु पर्ने हुन्छ र तपाईँहरू भनेको सम्भाग हो विद्यालय क्याम्पसको राम्रा पछि पनि लाने नराम्रो पछि पनि लाने सम्भाग हो त्यो म अनुरोध गर्न चाहन्छु हामीले म्याक्सिमम अधिकतम कोभिडको बेलामा समेत शिवशक्ति क्याम्पसले विद्यार्थीलाई यहाँ फिजिकल्ली बोलाएर डिस्टेन्स राखेर हामीले अध्यापन गराएका थियौँ अनलाइन नारायण सर यहाँ आउनुहुन्छ नारायण सरले दिन रात नभनेर गरेर बिदाका दिनमा पनि आएर विद्यार्थीलाई म्यानेजमेन्टमा एकाउन्ट जस्तो गाह्रो विषयलाई पनि नारायण सरले यहाँ विद्यार्थीलाई 100% जस्तै पास गराउनु भएको छ जम्मा 7 जना विद्यार्थीहरू एक विषय लाग्छ एकाउन्ट लाग्छ त्यही पनि मलाई थाहा छ उहाँहरू 100% पास हुनुहुन्छ यसरी मेन पावरको कमी छैन हामीलाई कामी कमी छ हामीलाई मेहनत गर्ने प्यारा विद्यार्थीहरू त्यसैले यहाँहरू अनुशासित हुनुहोस् सधैँ लगनशील हुनुहोस् हामीलाई त्यही चाह छ हामीलाई तपाईँहरूबाट अरू हामीले आशा गरेका छैनौँ भन्दै समय सापक्ष अब यो धेरै कुरा भयो कि भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु आउने 1 गतेको जुन अधिवेशन छ अधिवेशनबाट असक्षम समाजले पाचन गर्न सक्ने र केही योगदान पनि दिन सक्ने योगदान नदिएकोलाई म साह्रै सिफारिस म मेरो तर्फबाट हुँदैन सायद यहाँले गर्नुहोला सर योगदान पनि दिन सक्ने समाजले पनि चिनेको बौद्धिक त्यस्तो खालको सक्षम व्यक्तिहरू चयन गर्नको लागि यहाँ जति हुनुहुन्छ सबैले प्रयास गर्नुहोला खोज्नुहोला सबै हेरबाट खोज्नुहोला होइन समाजमा हुनुहुन्छ खोज्नुहोला त्यस्तो व्यक्ति खोज्नको लागि म अनुरोध गर्दै मेला भनेर किनभने
कसैले के लिएर जाँदैन सिर्फ नाम एउटा लिएर जाँदैन त्यसैले गुरुको स्थान सबैलाई महत्त्वपूर्ण हो यो स्कुलले त्यस्तो विद्यार्थीहरू उत्पादन गर्नुपर्छ भन्ने म यो कार्यक्रममा श्रोताहरूलाई पनि दिन चाहन्छु तीर्थ सरलाई मेरो बधाई पनि छ उहाँले आज सम्मान गर्नुभएको र आउने दिन मलाई अहिले केही वर्षदेखि म अलिक यस वर्ष धेरै लामो समयसम्म यहाँ मैले सक्रिय भएरै काम गरेको ठाउँ पनि भयो वडा अध्यक्ष भए वडा सदस्य भए दस बाह्र वर्षसम्म स्कुलको अध्यक्ष भएर काम गरेँ होइन सामाजिक क्षेत्रतिर लागेँ र अहिले मलाई कता कता अहिले त अलिकति प्रगति भयो अरे भनेर सुन्छु विद्यार्थी सङ्ख्या अलिक बढी भयो अरे भनेर सुनिरहेको छु र स्कुलमा विद्यार्थी घट्दाखेरि म अत्यन्त दुःखी भइरहेको थिएँ अत्यन्त पीडा पनि थियो मलाई सुनेको थिएँ मैले बाहिर भएको छैन अब यसलाई कसरी अझ म्यानेज गरेर अब आउने अधिवेशनले एउटा अलिकति समाजमा परिचय भएको व्यक्तित्वलाई यहाँ दिपकजीले पनि राम्रै गर्नुभयो उहाँले जे सक्नुभयो जे गर्नुभयो गर्नुभयो होला कपी कमजोरी सबैको हुन्छ उहाँको आवश्यकता भयो उहाँलाई लिएर आउनुभयो अब उहाँ सधैँ एउटै व्यक्ति एकै ठाउँमा बस्नुपर्छ भन्ने पनि कुनै जरुरी छैन होइन जरुरी छैन उहाँको क्षमताले जे सक्नुभयो उहाँले गर्नुभयो र उहाँले हामीले धन्यवाद दिनैपर्छ आउने दिनमा अब यो स्कुलको आवश्यकता अहिलेको यो पोखराको परिवेश यो क्षेत्रको परिवेश हेरेर यो स्कुललाई पनि बनाउनुपर्छ त्यो बनाउन सकिएन भने त्यस्तो परिस्थिति हामीले निर्माण गर्न सकिएन भने हाम्रो यो समाजमा जुन हामीले यो कुरालाई यहाँ ल्याएका थियौँ त्यसको कुनै उद्देश्य पुरा हुन सक्दैन हामीले जुन उद्देश्यलाई यहाँ स्थापना गरेका छौँ त्यसलाई पुरा गर्नलाई हामी सबै बसेर एउटा सबभन्दा ठुलो भनेको एउटा व्यक्तिको कारणले देश बन्छ भन्छ है एउटा सिङ्गापुर बनेर एउटै कारणले बन्छ होइन एउटा व्यक्ति तपाईँको मियो राम्रो मान्छे भयो भने यो स्कुल फेरि त्यही पुरानो अवस्थामा जाँदालाई के पछि पर्न सक्दैन किनभने त्यस्तो वातावरण हामीले बनाउनुपर्छ र किनभने यो विद्यार्थीहरूको भविष्यको सवाल पनि छ एउटा भोलिका यो देशको सवाल पनि हो समाजको सवाल पनि हो त्यसलाई मध्यनजर राखेर आउने अधिवेशनमा एउटा सबै ठाउँमा परिचय भएको शिक्षाको सन्दर्भमा शिक्षाको क्षेत्रमा पनि लागेका र त्यस्तोलाई यसलाई तपाईँहरूले मिनिमाइज नगरिकन यस्तो व्यक्तिलाई अध्यक्ष बनाउनु होला र भोलि आउने दिन यसको सुखद होस् भोलि आउने विद्यार्थीहरू या शिक्षा माध्यम महाविद्यालय पढेको भनेर गर्व गर्न सकोस् यस्तो अवस्थाको सुरुवात होस् भन्ने म यस क्षेत्रको पूर्व वडा अध्यक्षको तर्फबाट पनि त्यो बेलामा हामीले यसलाई धेरै गरेको छौँ एक हाम्रो भाइ प्रेम कर्माचार्य वडा अध्यक्ष भएको छ म उहाँलाई पनि रिक्वेस्ट गर्छु यो स्कुललाई विशेष ध्यान दिनु होला क्याम्पसलाई आर्थिक कुरा पनि धेरै महत्त्वपूर्ण हुन्छ होइन त्यो के गरेर यो स्कुललाई हिजो हामीले जे गरिरहेको थियौँ त्यसलाई हाम्रो परिवारको पनि एउटा कन्ट्रिब्युसनको कुराहरू आउँछन् यहाँ होइन आउँछन् र यसलाई के गर्दाखेरि यसलाई राम्रो हुन्छ त्यसमा ध्यान दिन म वडा अध्यक्षज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई यसको सफल कार्य सफलताको म कामना गर्दै मेरो शुभकामना मन्त्रीमा यही अर्थ गर्छु धन्यवाद जय अब कुनै आफ्नो भनाइ राखिदिनु हुन सम्मानित व्यक्तित्व प्राध्यापक श्री तीर्थ राजाराजज्यूलाई हार्दिक अनुरोध गर्दछु पैसाबाट उता गरेर यताउता गरेर बनाएर क्लास चलाएको छु ती कुराहरू पनि सम्झ्यौँ यसको इतिहास त्यसरी छ स्कुललाई पनि सपोर्ट गरेको हो र अहिले यसलाई मिजोरीमा गएर एउटा यहाँतिर पनि किनिङतिर यहाँ दुईजना जग्गा यहाँ दिएको भए व्यवस्था गरेको भए यो क्याम्पस यसरी रुन अवस्था आउँथे मलाई मोनिटरिङ गर्नु जानुहोस् भनेर डिन अफिसले पठाएर म जलजला गएँ पटक जलजला जाँदाखेरि ब्लेक फाट्दाखेरि क्याम्पसको बोर्ड रहेछ अरू केही पनि रहेछ अनि क्याम्पसै पाएँ केही पनि रहेछ अनि यसो समाजका मान्छेहरू बोलाएर कुरा गर्दाखेरि सर क्याम्पस खाली पनि शब्द त नलेख्दिनु होला है हामीले कुनै बेला त यो क्याम्पस हामी चलाउन सक्छौँ यो क्याम्पस त्यो किसिमले समाजले लिइयो भने यो क्याम्पस माथि उठ्न धेरै अप्ठ्यारो छैन अनि म दमली गएँ दमली गएर शिक्षक साथीहरूसँग सोधेँ आधीको यो हाम्रो क्याम्पसमा सर यहाँ कसरी चलेको छ यस्तो राम्रो यो क्याम्पस भन्दाखेरि सर बैकुण्ठ सर मेयर भएपछि त हामीलाई वर्ष 50 लाख रुपियाँ दिनुपर्छ हाम्रो यही वडामा वडा अध्यक्ष हुनुहुन्छ हाम्रो निर्मल कर्माचार्य पनि हुनुभयो मधु हुनुभयो क्याम्पसलाई नगरपालिकाबाट कति हात
Lagi pernah berlaku sah, ada apa nih?
स्कूल को चाहिँ जुन नतिजा हाम्रो हामीले चाहिँ स्कूल राम्रो नराम्रो भन्ने कुरा चाहिँ शिक्षकको मुख हेरेर हैन हाम्रो यो स्कूलको क्याम्पसको नतिजा हेरेर हामीले थाहा पाउन सकिन्छ त्यसैले गर्दा स्कूलको नतिजा चाहिँ राम्रो ल्याउनमा ल्याउनको लागि राम्रो विद्यार्थीहरु पनि छनोट गर्न पर्यो फेरि हाम्रो कस्तो भने अलिकति आर्थिक दयनीय भएको विद्यार्थी पनि आउँछ तिनीहरुको अब शैक्षिक स्थिति त्यति कमजोर भए पनि हामीले उनीहरुलाई स्वीकार्न पर्ने स्थिति हुन्छ तर उहाँहरुले पनि जो कमजोरी छ उहाँहरुले पनि अलि विशेष ध्यान दिएर उहाँहरुलाई पनि राम्रो बनाउनमा पक्कै पनि क्याम्पसले चाहिँ पहल गर्नेछ भन्ने म आशा लिन्छु यहाँ जुन अघि विद्यार्थी भाइ बहिनी दुईजनाले यहाँ जुन बोलेर जानुभयो एकदम मार्मिक कुराहरु बोलेर जानुभएको छ हामीले के भने उहाँहरुले भनेको कुरालाई मात्रै हामीले मनमा लियौ भने यो हाम्रो क्याम्पस चाहिँ एकदम उत्कृष्ट हुने पक्का छ किनभने अब उहाँले कति कुराहरु एउटा शैली मिलाएर धेरै कुरा एउटा बहिनीले चाहिँ भन्नुभयो शिक्षकहरु गुरुको बारेमा धेरै बोल्नुभयो गुरुको यो हाम्रो यो क्याम्पसलाई उत्कृष्ट बनाउन गुरुहरुको उत्तिकै भूमिका छ र त्यो भाइले के के भन्नुभयो हामी चाहिँ पढाइ अब जुन गर्छौँ पढाइसकेपछि हामी चाहिँ विदेशी नै तर्कमा जहिले पनि लागिरहेका हुन्छौँ यो चाहिँ सरकारको दायित्व धेरै छ हामीले जुन अब उत्कृष्ट शिक्षा हासिल गरिसकेपछि हामीले हाम्रो देशमा उनीहरूलाई कसरी अडाउन सकिन्छ उनीहरूलाई के काम दिन सकिन्छ उनीहरूको फाइदा चाहिँ हामीले लिनुपर्ने एकदम आवश्यक हो तर राष्ट्रले त्यो गर्न सकिरहेको छैन हामीले पनि जुन ठाउँमा गएर बोल्नुपर्छ त्यसको लागि हामी पनि पक्कै पनि पहल गर्नेछौँ अनि यो क्याम्पसको लागि मैले अहिले वडाले चाहिँ नहुँदै मैले पहिले व्यक्तिगत तर्फ पनि मैले चाहिँ यो क्याम्पस बनाउँदाखेरि जुन हाम्रो यहाँ सप्ताहको पूजामा आइज्ञ लगाएको थियो त्यो बेलामा पनि मैले अलिकति ठुलै रकम दान गरेको थिएँ यो स्कुलको लागि त्यस्तै यहाँ यो हाम्रो क्याम्पसको लागि पनि मैले एकजनालाई चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट छात्रवृत्ति दिन्छु भनेर मैले बोलिसकेको थिएँ अस्ति मैले मिटिङमा पनि भएँ जो जसले छात्रवृत्ति दिन्छु भन्छ क्याम्पसले पनि पहल गरेर उहाँहरूसँग लिने पनि उपाय गर्नुपर्छ मैले दिन्छु भनेको लगभग दुई वर्ष तिन वर्ष भइसक्यो तर मसँग कहिले पनि माग्नु भएको छैन त्यसैले गर्दा मैले त्यो पनि मैले अस्ति मिटिङमा पुरा राखेको थिएँ त्यस्तै अहिले हाम्रो चाहिँ एउटा क्राइटेरिया छुट्याएर विद्यार्थीहरू राम्रो विद्यार्थीहरू आयो भने चारजनासम्म विद्यार्थीको लागि चाहिँ मैले वडाको तर्फबाट छात्रवृत्ति दिने अहिले प्रतिबद्ध पनि जनाउँछु र अस्ति मैले मिटिङमा के कुरा राखेको थिएँ भने हाम्रो यो शिक्षा यो क्याम्पसको शिवशक्ति क्याम्पसको चाहिँ हाम्रो आर्थिक स्थिति एकदम दयनीय अवस्थामा मैले देखेको छु किनभने प्राध्यापकहरू हुनुहुन्छ जुन अहिले तीर्थ अर्याल सरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु एक वर्षको उहाँले निशुल्क शिक्षा दिनुभएकोले यस्तै अरू शिक्षकहरूलाई पनि म आह्वान गर्न चाहन्छु जसले जे सक्नुहुन्छ आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरेर यो हाम्रो शिवशक्ति क्याम्पसलाई माथि लैजानको लागि सबैले पहल गर्नुपर्छ अघि नै मधु भाइले पनि कुरा राख्नुभएको थियो यहाँ विद्यार्थी मात्रै भएर पनि हुँदैन शिक्षक मात्रै भएर पनि हुँदैन सबैजनाको मेलमिलाप सबैजना मिल्यो भने बल्लै हो हाम्रो शिवशक्ति क्याम्पस चाहिँ माथि माथि स्तर माथिल्लो स्तरमा जान्छ त्यसैले सबैजनालाई जस अनि एउटा यो क्याम्पसमा चाहिँ हाम्रो अघि चन्द्रकान्त सरले अलिकति रेग्मी सरले बोलेको जानुभयो उहाँले दिशाको बारेमा भन्नुभयो भने यो चाहिँ हाम्रो लागि एकदम शिक्षाको कुरा हो किनभने राम्रो कुरा भन्दाखेरि हामी सबैको सुन्नुपर्छ त्यो हामीलाई झगझगाउने मान्छे भएन भने हामी एकहोरो बाटोमा हिँडिरहेका हुन्छौँ शिक्षा अब हाम्रो क्याम्पस कुन दिशातिर जान्छ भन्ने हामीलाई थाहा हुँदैन त्यसैले उहाँले त्यो कुरा भन्नुभयो त्यो कुरामा हामीले चित्त दुखाउनु हुँदैन हामीले जे कुरा पनि सकारात्मक सोच लिनुपर्छ पहिला प्रथम किनभने मान्छेमा कमी कमजोरी हुन्छ गल्ती त हुन्छ पक्कै पनि त्यो गल्तीलाई हामीले सुधार गर्दै लानुपर्छ र मैले यो क्याम्पसको बारेमा अहिले पनि आर्कोतिर गएँ अब यो आर्थिक बाटो कमजोर भएको कारणले हाम्रो अब कसैले चाहिँ निशुल्क पढाइदिन्छु भनेर पढाउने कसैले चाहिँ पढाएको पैसा नपाउने त्यो त्यस्तो दोहोरो कुरो छ त्यसैले जसले यहाँ पारिश्रमिक लिएर पढाउँछु भन्नुहुन्छ उहाँलाई पक्कै पनि पारिश्रमिक चाहिँ हामीले यहाँको हाम्रो आय स्रोत होस् नहोस् हामीले चाहिँ कताबाट दिने के गर्न सकिन्छ भनेर हामीले त्यो जुटाउने चाहिँ हाम्रो व्यवस्थापन समितिले चाहिँ एकदम प्रयास गर्नु जरुरी छ किनभने अब उहाँहरूले गरेको आफूले गरेको पारिश्रमिकै पाएन भने उहाँले त पढाउनु पनि त्यति इच्छा लाग्दैन नि त उहाँहरूलाई पनि एउटा इच्छा जाग्नु पऱ्यो अब उहाँहरूले राम्रोसँग पढाइदिएन भने विद्यार्थी पनि राम्रो हुँदैन फेरि त्यसले गर्दाखेरि यो बाटोको लागि चाहिँ वडा कार्यालयबाट चाहिँ वडा समिति वडाबाट चाहिँ हाम्रो ठुलो बजेट नभएको कारणले मैले वडाबाट त्यसको लागि सम्बोधन गर्न गाह्रो हुन्छ तपाईँहरूले सबै हाम्रो प्रष्ट रूपले आर्थिक पारदर्शिताका साथ के कमजोरीहरू छन् त्यसलाई चाहिँ ल्याउनुहोस् हामी बरू मिलेर प्रदेशमा जानुपर्छ कि केन्द्रमा जानुपर्छ कि पहिला हाम्रो यो आर्थिक बाटोलाई क्लियर गर्नुपर्छ अनि बल्ल हाम्रो क्याम्पस चाहिँ अगाडि बढ्ने हाम्रो एउटा बाटो खुल्छ मैले अस्ति मिटिङमा भनेको थिएँ अहिले मैले यहाँ पनि त्यो दोहोऱ्याएर भनिरहेको छु
हाम्रो क्याम्पस चाहिँ अब 30 वर्ष पुगिसक्यो 30 वर्ष भनेको एकदम धेरै लामो समय हो अहिले सम्म हाम्रो क्याम्पस जे जति भएका छन् सबैले अब संरक्षणको कारणले यति सम्म पनि आएको छ यसमा पनि म धन्यवाद दिन चाहन्छु तर पनि जे जति हुनुपर्ने हो त्यो भएको छैन त्यसैले गर्दाखेरि अब आगामी दिनहरुमा म 5 वर्षसम्म तपाईहरुको साथमा रहने छु हाम्रो राष्ट्र निर्माण भनेको चाहिँ सबैभन्दा शिक्षाबाटै हाम्रो राष्ट्र निर्माण हुने हो हाम्रो भाइबहिनीहरु पछिका कर्णधार हुन् राष्ट्रका कर्णधार हुन् उहाँहरुलाई राम्रो बनाएर हामीले राम्रो बाटोमा लान सकेनौं भने हाम्रो राष्ट्रको भविष्य पनि अन्धकार भए हुन्छ त्यसैले गर्दाखेरि शिक्षा क्षेत्रमा मैले यो दलित वर्गलाई पनि मैले निशुल्क शिक्षा दिनको लागि मैले पहल गर्दै छु मैले दलितहरुको बस्ती बस्तीमा घर घरमा गएर दलितहरु कोही पढ्न नसक्ने छन् भने मैले व्यक्तिगत रूपमा क्लबहरुसँग समन्वय गरेर भएन वडाबाट मैले बजेट तर्जुमा गर्न सकिने भने पनि मैले क्लबहरुसँग समन्वय गरेर दलित वर्गहरु पिछडिएका वर्गहरुलाई पनि शिक्षाको बाटोमा अगाडि ल्याउनलाई मैले ल्याउनलाई मैले एकदम पहल गरिराखेको छु यसमा सबैको साथ सहयोग रहनेछ भन्ने पनि आशा लिन्छु मेरो अहिले वडामा चाहिँ टिम सबै एकदम सबैभन्दा अलिकति एजेन्ट भनेको मै नै हो अरु सबै भोकरका युवाहरु हुनुहुन्छ उहाँहरुको पनि त्यतिकै सक्रियता छ मैले जुन कुराहरु भन्छु उहाँहरुले पक्कै पनि धेरै जसो नकार्नु हुँदैन हाम्रो चाहिँ टिम मिलेको छ त्यसैले गर्दा हाम्रो टिमलाई पनि तपाईहरु सबैले सहयोग गरेर क्याम्पसलाई पनि अगाडि बढाउने अनि अब हाम्रो किन हाम्रो वडामा रहेको यो एकमात्र क्याम्पस भएको कारणले क्याम्पसको जग्गाको बारेमा भक्कै कुरा निस्केको थियो यो जग्गाको बारेमा अहिले हाम्रो जुन यो अव्यवस्थित जग्गा सुकुम्बासी जग्गा अनि दलित सुकुम्बासीहरूको जुन अहिले वितरण हुने कार्यक्रम भइरहेको छ अब अलिकति पहिला भएको भए त्यसमा अझै अलिकति सहज हुने थियो तैपनि मैले जाने बुझेसम्म यो भूमिको कुराहरू आउँदाखेरि कतै क्याम्पसको लागि कतै मिल्ने खालको जग्गाको उपलब्ध हुन सक्यो भने म त्यसमा किनभने हाम्रो व्यक्तिगत हामीले दर्ता गरे त होइन नि मान्छेले कति आफूले दर्ता गर्ने भनेर लागिरहेका छन् हामीले क्याम्पसको लागि गर्न नमिल्ने कुरा छैन म त्यसमा पछाडि हट्ने छैन म क्याम्पसको लागि कतै मिल्यो भने म जग्गा मिल्यो भने हजुरहरूलाई खबर गरेर प्रक्रिया अगाडि बढाउन पनि म प्रतिबद्ध जनाउँछु यति भन्दै आज सबैजना आँटिसक्नु भएको छ हामी पनि फेरि अब क्याम्पस होइन अफिस जाने गर्ने बेला भइसक्यो फेरि फोन धेरैजनाको फोन आइरहेको छ त्यसैले यो शिवशक्ति क्याम्पसको 30 वर्ष बित्यो यो चाहिँ 30 वर्ष होइन अब निरन्तर जहिलेसम्म पृथ्वी रहन्छ त्यो बेलासम्म यो शिवशक्ति रहिरहोस् यसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँ हामी सबै मिलेर यसको प्रगतिको बाटोमा लाग्छौँ यति भन्दै मेरो भनाइ यहाँ पुग्याउँछु धन्यवाद जय शिवशक्ति क्याम्पस गर्दै आगामी छौँ गर्छौँ पनि र सबै हाम्रो पहिला पूर्वोक्त साथीहरू भनिसक्नु भएको छ यसमा चाहिँ हामीलाई यति चाहिँ अप्ठ्यारो छैन हामीले जान्यौँ भने हामी सब एकजुट भयौँ भने हामीलाई त्यो केही गाह्रो छैन केही गाह्रो छैन हामीलाई त एउटा के छ हाम्रो टिचरहरूको चाहिँ अलिकति अनुशासन भएपछि विद्यार्थीहरूको अनुशासन हुन्छ यही यो शिवशक्ति क्याम्पसमा पढेको विद्यार्थीहरू कति ठुलो ठुलो ठाउँमा पुगेको छ यहाँहरूलाई नि थाहा छ यो चाहिँ यति पढाइ पनि राम्रो छैन भन्ने हो भने त्यो ठाउँमा पुग्न सक्दैन त्यस कारण त्यो विद्यार्थी हेरेर पनि यहाँहरूले चाहिँ यो शिवशक्ति क्याम्पसको गरिमय कहाँसम्म रहेछ भन्ने कुरा यहाँहरूलाई थाहा होला पहिलाको चाहिँ हाम्रो एकदमै व्यक्तित्व सरहरू हुनुहुन्थ्यो अघि नै हाम्रो पूर्वोक्ता हाम्रो चाहिँ निर्मल दाईले भनिसक्नुभयो एकदमै सम्झिरहन पर्ने कुरा छ पहिला चाहिँ जस्तो अब हाम्रो त्यस्तो सरले भन्नुभयो यहाँ कति थियो कसरी आएको भनेर पहिलाको चाहिँ हामीलाई चाहिँ सबै कुराहरू भन्दै आउँदाखेरि अलिकति हामी झस्किन पनि पर्छ कि उहाँहरू त्यतिले मात्रै सुरुवात गर्दाखेरि आज यहाँसम्म आइसक्यौँ यहाँ चाहिँ हामी सबैलाई थाहा छ हामी सबैले गर्नुपर्छ यो एउटा फुलबारीमा क्याम्पस भनेको सानो कुरा होइन यहाँ चाहिँ अरू क्याम्पस पनि छैन हामी सबैलाई पाइपर्ने ठाउँ हो यो क्याम्पसलाई चाहिँ हामीले केही गर्यौँ भने यहाँ चाहिँ यसरी चाहिँ आउनुहोस् भन्नै पर्दैन जस्तै मानव शीतल देवी हाम्रो सामुदायिक विद्यालयमा अहिले एक क्लास पढ्ने बेलामा यति चाहिँ त्यहाँ कम्पिटिसन छ त्यहाँ यस्तो जाँच लिन्छ यति गाह्रो छ एक क्लासमा पहिला कि हुन त अब यहाँ पनि दुःख नगरेको होइन यहाँ पनि त्यति नै अहिले राम्रो हुँदै आएको छ राम्रो नभएको होइन त्यहाँ हामी सुरुमा चाहिँ हामीले पनि एउटा बोरा ओछ्याएर पढेको चाहिँ विद्यालय हो आज चाहिँ त्यो विद्यालयमा हामीले यसरी चाहिँ ओहो यस्तो कम्पिटिसन जाँदाखेरि यो शीतल देवी सामुदायिक विद्यालय यस्तो छ है भनेर यत्तिकै आउनुहुन्छ जाँदैन
Yeah.